पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, हरिहर भगवान को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव। एतमेव रसं साक्षात् लब्ध्वा देहि सनातनम् सुखी भवति सर्वत्र नान्यथा सुरसत्तमः। असत्यस्मिन् परानन्दे स्वात्मभूतेऽखिलात्मनां को जीवति नरो देवा को वा नित्यं विचेष्टते। तस्मात् सर्वात्मनां चित्ते भासमानो रसोहरः आनन्दयति दुःखाढ्ये जीवात्मानं कृपावलात्। श्रुत संहिता अंतर्गत ब्रह्म गीता में अमेरू चर्चा गर्दैछौं। इसमें वेदार्थ के हो भन्ने प्रसंगमा यो तैत्तिरीय उपनिषद अनुसार जो पंचकोशातीत हो, 5 कोशदेखि जो पर छ, अर्थात अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनंदमय, यी 5 कोशदेखि जो पर छ त्यो नै वेदार्थ हो। जसले अन्नमय कोशलाई अतिक्रमण गरेर प्राणमयमा, प्राणमय कोशलाई अतिक्रमण गरेर मनोमयमा, मनोमय कोशलाई अतिक्रमण गरेर विज्ञानमयमा, विज्ञानमय कोशलाई अतिक्रमण गरेर आनन्दमयमा, अनि आनन्दमय कोशलाई पनि अतिक्रमण गरेर त्योभन्दा भित्र ब्रह्मपुच्छम प्रतिष्ठा। तत् ब्रह्म स्वरूपको जसले अनुभव गर्छ त्यो अनुभव गर्ने व्यक्ति नै वास्तविक सुखी हो। जहिलेसम्म त्यो ब्रह्म स्वरूप सच्चित आनन्द स्वरूप परमात्माको अनुभव हुँदैन, उपाधिलाई परित्याग गरिँदैन, तहिलेसम्म सुखी हुन सक्दैन। उपाधि भनेको उपाधिस्तु महाव्याधि। उपाधि भनेको के हो भन्दा व्याधि, केवल व्याधि हैन, महाव्याधि, रोग, दुःख दिने काम गर्छ उपाधिले। जहिलेसम्म उपाधिबाट साधक मुमुक्षु रहित हुँदैन भने तहिलेसम्म त्यो सुखी हुँदैन। त्यसकारण एवमेव रसं साक्षात् लब्ध्वा देहि सनातनम। देहि भनेको जीव, जीवात्मा। देह अस्य अस्ति इति देहि, त्यो देहीले सनातन रसलाई साक्षात जहिलेसम्म अनुभव गर्न सक्दैन, अनुभूत गर्दैन, तहिलेसम्म सुखी हुँदैन। सुखी भवति सर्वत्र नान्यथा सुरसत्तमा। ब्रह्माजीले देवताहरूलाई भन्नुभएको छ नि, सुरसत्तमा, हे सुरहरूमा, देवताहरूमा उत्तम देवताहरू हो। हजुरहरूले यो बुझ्नुहोस्, जहिलेसम्म उपाधि रहन्छ तहिलेसम्म कुनै पनि जीव सुखी हुँदैन।
त्यसकारण देवताहरूमा पनि के छ, हामीहरू श्रेष्ठ छौँ भन्ने अभिमान थियो। हामीहरू शक्तिशाली थियौँ, समर्थ थियौँ, हामीमा शक्ति थियो, त्यसकारण हामीले दानवहरूलाई जित्यौँ। देवासुर सङ्ग्राममा देवताहरूको विजय भयो, असुरहरूले हारे। कसको माध्यमले हारेका थिए? यही सच्चित आनन्द स्वरूप परमात्माको सहयोगले, सहायताले, शक्तिले तिनीहरूले असुरमाथि विजय प्राप्त गरेका थिए। तर देवताहरूलाई के भयो? अहङ्कार भयो, अभिमान आयो। हामी त ठुला छौँ, शक्तिशाली छौँ, समर्थ छौँ भन्ने अभिमान आइसकेपछि सच्चित आनन्द स्वरूप परमात्माले लाग्यो कि यिनीहरूको अभिमानलाई नष्ट गर्नुपर्छ। अभिमानलाई नष्ट नगर्ने भने यिनीहरू उद्दण्ड हुन्छन्, फेरि सम्हाल्न मुस्किल हुन्छ भनेर ब्रह्माजीले के गर्नुभयो? आफ्नै सच्चित परमात्माले, सच्चित आनन्द स्वरूप परमात्मालाई ज्योति रूपमा प्रकट गर्नुभयो। त्यो ज्योति रूपमा प्रकट गरिसकेपछि देवताहरूमा खलबली मचियो। अरे त्यो ज्योति के हो, को हो, कहाँबाट आयो, के गर्न आएको हो भन्ने देवताहरूमा खलबली मचिसकेपछि अब को गएर त्यो ज्योतिको परिचय गर्ने त? केवल ज्योति छ, त्यहाँ कुनै आकार प्रकार छैन। जस्तो किसिमले दीप जल्दाखेरिको जो ज्योति देखिन्छ, प्रकाश, त्यस्तै किसिमको प्रकाश देखिएको छ, आकार प्रकार केही पनि छैन। को हो त यो भनेर देवताहरू जान्नको लागि उत्सुक भए। उत्सुक भइसकेपछि अब को गएर त्यहाँ जान्ने त? नयाँ व्यक्ति कुनै पनि आयो भने किन आएको, कसले गएर सोध्ने? धेरै व्यक्ति बसेको ठाउँमा हुन्छ नि विचार, को गएर सोध्ने भन्ने प्रसङ्ग आउँछ। त्यहाँ को जाने भन्ने कुरो देवताहरूमा संवाद भयो, विवाद भयो, चर्चा हुन लाग्यो। त्यसपछि गएर पहिले पनि चर्चा आएको थियो। वायु देवता गए, अग्नि देवता गए, इन्द्र गए, सबै गएर पनि त्यो तत्त्वलाई साक्षात्कार गर्न सकेनन्। नसकेपछि उमा हैमवती, साक्षात उमाले इन्द्रलाई त्यो तत्त्वको बारेमा बताउनु भयो कि त्यही तत्त्व के हो? वेदार्थ हो। सच्चित आनन्द स्वरूप परमात्मा वेदार्थ के हो? त्यो ज्योति स्वरूप परमात्मा हो। त्यो ज्योति स्वरूप परमात्मा जसले अभिमान, अहङ्कार लिएर आउँछ त्यो व्यक्तिलाई दर्शन दिनुहुन्न। जसले अभिमानलाई छोडेर, अहङ्कारलाई छोडेर आउँछ त्यही व्यक्तिलाई ज्योति स्वरूप परमात्माको दर्शन हुन्छ। अब त्यहाँ देवताहरूमा अभिमान थियो जस्तो, त्यस्तै किसिमको हामीहरूमा पनि अभिमान छ। हामीहरूले नि के गर्छौँ? मसँग अहिले शक्ति छ, सामर्थ्य छ, केही पनि मैले गर्न सक्छु, मैले गरे के हुँदैन भनेर हामीहरूले ईश्वरमा पनि विश्वास गर्दैनौँ। आफूले गरेको कर्मद्वारा मिलेको फल हो, प्रारब्धबाट, भाग्यबाट मिलेको भन्ने कुरो पनि विश्वास गर्दैनौँ। यति अभिमान गर्छौँ कि केवल मैले गरेर मिलेको हो, मैले नगर्ने हो भने केही पनि मिल्दैन भन्ने कुरो सोध्छौँ। अनि यस्तो स्थिति हुँदा पनि फेरि परमात्माले के गर्नुहुन्छ? जीवलाई प्रत्येक समयमा सम्बोधन गरेर याद दिलाउनुहुन्छ कि त जीव होस्, त मेरो अंश होस्, त अभिमानी हैनस्, निरभिमानी, निर्गुण, निराकार हो। केवल उपाधिलाई लिएर अहिले यो अलग अलग प्रकारको आकार आएको छ। वास्तविक त पनि म जस्तै निर्गुण निराकार होस् भनेर सम्झाउने प्रयास गर्नुहुन्छ। तर जीवले सम्झिँदैन, कहिले पनि सम्झिँदैन। तो भएर जीवलाई प्रमाता भनिन्छ। माता, मिति, मेय, वेदान्तमा त्रिपुटी भन्छन् यसलाई। तीन साधनहरू हुन्छन्, माता, मिति, मेय। माता भनेको प्रमाता, प्रमाता भनेको कर्ता, जीव। मिति, प्रमिति, मिति भनेको ज्ञान, त्यो तिथि मिति वाला मिति होइन, मिति भनेको ज्ञान, प्रमिति भनेको यथार्थ ज्ञान। माता, मिति अनि मेय, मेय भनेको पदार्थ, प्रमेय। तो माता, मिति, मेय ये तीनवटै भयो भने अनि बल्ल विषयको प्रत्यक्ष हुन्छ। जस्तो घट हो प्रमेय, त्यो घटलाई जान्ने व्यक्ति हो प्रमाता। घटको जो ज्ञान भयो त्यो हो प्रमिति। घटलाई जानियो, घट भनेर जानियो तो के हो? प्रमिति। अनि घटलाई जान्ने व्यक्ति को हो? प्रमाता। अनि घट के हो? प्रमेय। तो माता, मिति, मेय तीनवटै चाहियो। त्यसपछि गएर बल्ल के हुन्छ? ज्ञान हुन्छ कुनै पनि विषयको।
जसरी कुवाको पानी पाइपको माध्यमले खेतमा गएर खेतको आकारमा आकारित हुन्छ, जस्तो खेत छ त्रिभुजाकार चतुष्फलकाकार जस्तो किसिमको आकारको खेत छ, त्यस्तै किसिमको आकारको के भन्छ? पानी भन्छ। पानीको कुनै आकार हुँदैन नि, पानी जस्तो पात्रमा गएर बस्छ त्यस्तै किसिमको उसको आकार हुन्छ। त्यस्तै किसिमले यो जीवात्मा कुवामा भएको पानी जस्तो, त्यो जीवात्मा इन्द्रिय रूपी पाइपद्वारा नालिकाद्वारा निक्लेर खेत अर्थात् विषयमा गएर त्यो के हुन्छ? विषयाकार आकारित हुन्छ। जसरी कुवाको पानी पाइपबाट निक्लेर खेतमा गएर खेतको आकारले आकारित हुन्छ, त्यस्तै किसिमले जीवात्मा इन्द्रियबाट निक्लेर विषयमा गएर विषयाकार आकारित हुन्छ। तो विषयाकार आकारित भयो भने त्यो जीवलाई विषयको प्रत्यक्ष हुन्छ। जहिलेसम्म विषयाकार आकारित हुँदैन तहिलेसम्म प्रत्यक्ष हुँदैन। हामीले सामान्य देख्छौँ कि कुनै पदार्थ हेऱ्यौँ भने सिधै प्रत्यक्ष भयो जस्तो लाग्छ आँखाले मात्रै, तर आँखाले मात्रै हुँदैन। जीव आँखाको माध्यमले विषय देशमा जान्छ, विषय देशमा गएर त्यो विषयलाई आकार आकारित गर्छ, त्यसपछि गएर प्रत्यक्ष हुन्छ। जसरी मान्नुहोस् सूर्यको प्रकाश किरणको रूपले आयो, किरणको माध्यमले यहाँ आएर पुस्तकमा आयो, पुस्तकमा आएर त्यो प्रकाश पुस्तकाकार आकारित जहिलेसम्म हुँदैन तहिलेसम्म हामीलाई पुस्तकको प्रत्यक्ष हुँदैन। प्रकाश आएर यसलाई प्रकाशित गर्नु पर्यो नि। तो सूर्यको किरण पुस्तकमा आएर पुस्तकाकार आकारित भएर जब पुस्तकलाई प्रकाशित गर्यो भने अनि बल्ल हामीलाई के हुन्छ? पुस्तकको प्रत्यक्ष हुन्छ। तो प्रत्यक्ष गर्नेको प्रमाता, त्यो प्रमातालाई परमात्माले सम्बोधन गर्नुहुन्छ। सम्बोधन गर्दै भन्नुहुन्छ मातः, अथवा भगवान श्री कृष्णले आफ्नी माँ यशोदालाई सम्बोधन गर्दै भन्नुभएको छ। के भन्नुहुन्छ? मातः, हे माता। माताजी केही काम गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्थ्यो, त व्यस्त भएको बेलामा सम्बोधन गर्दै भन्नुहुन्छ मातः, माँ भनेर बोलाउनु, आमा भनेर बोलाउनु। अब माताजीले के भन्दै हुनुहुन्छ? किम यदुनाथ, हे यदुनाथ, हे यदुकुल शिरोमणि, मलाई किन बोलायो? के भयो तिमीलाई? के चाहियो तिमीलाई? किम यदुनाथ। भगवानले के भन्नुहुन्छ? देहि चषकम। चषक भनेको गिलास, गिलासलाई संस्कृतमा भन्छन् चषक। भगवानले के भन्नुभयो? देहि चषकम, माताजी मलाई गिलास दिनुहोस्। माताले सोध्नुहुन्छ किम तेन, त्यो गिलासले तिमीले के गर्छौ? किन दिउँ मैले गिलास? त भगवानले भन्नुहुन्छ पातुम पयः, मैले दुध पिउन चाहन्छु, दुध खान चाहन्छु। पातुम पयः मातः किम यदुनाथ देहि चषकम किन्तेन पातुम पयः तन्नास्त्यद्य कदास्ति वा निशिनिशा कावान्धकारोदय आमिल्याक्षयुगम निशाप्युपगता देहीति मातर पुनर् वक्षोजाम वरकर्षणोद्यतकर कृष्णः सपुष्णातु नः। के गर्छौ त्यो गिलासले भन्दा भगवानले भन्नुभयो पातुम पयः। अब माताजीले के भन्नुहुन्छ? तन्नास्ति अद्य, दिउँसो जानुभयो रहेछ क्या गिलास माग्नु। भगवान माताजी कहाँ दिउँसो जानुभयो रहेछ क्या? माताजीले भन्नुहुन्छ तन्नास्ति अद्य, तिम्रो लागि आज अहिले दुध छैन, तिमीले बिहानै खाइसक्यौ, तिम्रो भाउको दुध सकियो। तन्नास्ति अद्य। तो भगवानले सोच्नुहुन्छ कदा? माताजीलाई सोध्नुहुन्छ कदा? माताजी मलाई कहिले मिल्छ दुध? तन्नास्त्यद्य कदा, कहिले मिल्छ त मलाई त्यो दुध भन्दा माताजीले भन्नुहुन्छ निशी, रात्रि। राति भयो भने गाई दुहुनी, अनि गाई दुहेर तताउने, अनि तताएपछि बल्ल तिमीलाई मिल्छ, त्योभन्दा पहिला दुध मिल्दैन। तन्नास्त्यद्य कदास्ति वा निशी निशाप्युपगता। त्यसपछि भगवानले के गर्नुभयो? तन्नास्त्यद्य निशी, रात्रिमा मिल्छ। तो रात्रि भनेको के हो? भगवानले सोध्नुहुन्छ माताजीलाई रात्रि भनेको के हो? अन्धकारोदयः। जहिले अन्धकारको उदय हुन्छ, अँधेरो आउँछ भने त्यो अँधेरो आयो भने बल्ल के हो त भन्दा राति हो। तन्नास्त्यद्य कदास्ति वा निशिनिशा
कावान्धकारोदय, त्यो निसी भनेको को हो? कसको नाम हो मा निसी? आमा, त्यो निसी भनेको को हो? कसैकी दिदी बहिनी हुन् कि को हुन् त्यो निसी भनेकी भन्दा माता यशोदाले भन्नुहुन्छ अन्धकारोदय। जहिले अन्धकारको उदय हुन्छ भने त्यो अन्धकार नै के हो? रात्रि हो। भनिसकेपछि भगवान त अब खटपटिया त हुनु नै हुनुहुन्थ्यो। अन्धकारको उदय भयो, अन्धकार आयो भने मलाई दुध मिल्छ भन्ने थाहा पाइसकेपछि भगवानले के गर्नुभयो? आमिल्याक्षयुगम, दुईवटा आँखा बन्द गर्नुभयो अरे। अक्षयुगम आमिल्य, दुईवटा आँखालाई उहाँले के गरिदिनु? बन्द गर्नुभयो। अब आँखा बन्द गरेर हेर्नु त अँधेरो आउँछ आउँदैन? आमिल्याक्षयुगम निशाप्युपगता, आमा रात्रि आइन्, निशा आइन्। आँखा बन्द गरेर भगवानले भन्दै हुनुहुन्छ माताजीलाई आमिल्याक्षयुगम निशाप्युपगता, रात्रि आइन्, देहीति मातर पुनः, मा हे आमा मलाई दुध दिनुहोस्। हजुरले यही त भन्नुभएको हो, रात्रि आइन् भने, निशा आइन् भने मलाई दुध मिल्छ भन्नुभएको। रात्रि आइन् मलाई दुध दिनुहोस् भनेर आमाको कपडालाई समातेर खिच्दै तान्दै परेशान गर्ने यस्ता श्रीकृष्ण भगवानले आमिल्याक्षयुगम निशाप्युपगता देहीति मातर पुनः बक्षोजाम वरकर्षणोद्यतकर, आमाले लगाएको कपडालाई समातेर तान्नी, त्यही भन्छन् केटाहरूले केही नदिए के गर्छन्? हान्छन्, यताउता गर्छन्, परेशान गर्छन्। तो आमिल्याक्षयुगम निशाप्युपगता देहीति मातर पुनर् बक्षोजाम वरकर्षणोद्यतकर कृष्ण सपुष्णातुनः। यसरी मातालाई, आमालाई परेशान गर्ने भएका श्रीकृष्ण भगवानले हामी सबैको रक्षा गरून्। अब हेर्नुहोस्, त्यो प्राचीन समयको कुरो। भगवान श्रीकृष्ण दुध खानको लागि, तर खानको लागि, नौनिघु खानको लागि कसरी आतुर हुनुहुन्थ्यो। तर आजभोलिका बालकहरू के हुन्छन्? तिनीलाई दुध खुवाउनु पर्यो, घिउ खुवाउनु पर्यो भने धेरै परिश्रम गर्नुपर्छ, दौडिनुपर्छ, घुमी खुवाउनुपर्छ। अनि बजारको कुरकुरे ल्याएर दिने भने त्यो कुरकुरे ल्याएर दिने भने तिनीलाई परिश्रम गर्नै पर्दैन, दिए हुन्छ न। त आजभोलि बाहिरी बजारिया जो खटपटले के गर्यो त भन्दा मान्छेको जिउहरू बिगारिदियो अनि स्वास्थ्य पनि बिगार्यो। त्यस्तै भगवानले त के गर्नुहुन्छ? अब यहाँ हेर्नुहोस् है, माता भनेको केवल यशोदा मात्रै होइन। भगवान भनेको को? साक्षात सच्चिदानन्द स्वरूप परमात्मा। माता भनेको को त भन्दा कर्ता, जीव, जीवात्मा। जीवात्मालाई परमात्माले सम्बोधन गर्दै हुनुहुन्छ। माता भनेको प्रमाता, हे जीव, जीवलाई सम्बोधन गर्दै हुन्छ परमात्माले। त्यो पटक पटक परमात्माले सम्बोधन गर्दा जीवले सुन्दैन। माताजीको नि त काम धेरै हुन्छ नि त। केटाहरूले बोलायो भने पहिलोपटक बोलाए माताजीले सुन्नुहुन्छ त? सुन्नुहुन्न नि। उता काम छ कतिपटक त सुनेर पनि नसुने गर्नुहुन्छ। अनि त्यसपछि सुनिहाल्नुभयो दुई चार पटक, किन बोलाएको, के कामले मलाई परेशान गरेको भन्नुहुन्छ, गाली गर्नुहुन्छ। तर त्यहाँ किम यदुनाथ, हेर्नु त माता यशोदा के भन्नुहुन्छ? हे यदुकुल शिरोमणि, मलाई किन याद गर्यौ? के भयो तिमीलाई? के चाहियो तिमीलाई? त परमात्माले याद गर्नुहुन्छ जीवलाई, माता हे प्रमाता, हे जीव। अनि जीवले धेरै परेशान भइसकेपछि अन्तिममा गएर बल्ल भन्छ कि यदुनाथ, हे परमात्मा, हजुरले मलाई किन स्मरण गर्नुभयो? के चाहियो हजुरलाई? हजुर कुनै कार्यमा असक्त हुनुभयो, मेरो केही सहयोग चाहियो भन्दा भगवानले के भन्नुहुन्छ? देही चषकम, मलाई गिलास देऊ। अब गिलास भनेर भगवानले त्यो सामान्य गिलास माग्नु भएको छैन। उहाँले के भन्नुहुन्छ? हृदय रूपी गिलास मलाई देऊ। तिम्रो जो हृदय हो त्यो हृदय नै के हो? गिलास हो। त्यो हृदय रूपी गिलास अथवा अन्तःकरण रूपी गिलास मलाई देऊ। यशोदा माताले सोध्नुहुन्छ, होइन, जीवले भन्छ यो मेरो हृदय लिएर हजुरले के गर्नुहुन्छ? त्यो हृदय लिएर हजुरले के गर्नुहुन्छ? के कामको? यो त मेरो मलिन छ, हजुर त शुद्ध सात्विक हो। मेरो हृदयलाई, अन्तःकरणलाई लिएर हजुरले के गर्नुहुन्छ? त भगवानले भन्नुहुन्छ पातुम पयः, दुध पिउन। अब के हो त दुध? कस्तो दुध पिउन चाहनुहुन्छ? यस्तो सामान्य गाईको, भैँसीको यो सामान्य दुध होइन। कुन रूपको दुध, के दुध पिउन चाहनुहुन्छ हजुरले भन्दा भगवानले के भन्नुहुन्छ? सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुदीर्भुक्ता दुग्धम गीतामृतम महत। सर्वोपनिषदो गावो, सम्पूर्ण उपनिषदहरू के हुन्? गाई। सारा जति पनि उपनिषदहरू छन् यी सम्पूर्ण के हुन्? गाई हुन्। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन, दुध दुनी को होता नि? गोपालनन्दन श्री कृष्णचन्द्र भगवान।
पार्थो वत्सः, दुध दुनको लागि पहिला बाछो छोडिदिन्छौँ, बाछो छोडिदिएपछि बाछोले पगार्छ अनि त्यसपछि बेला दुध दुहिने त बाछो को हो त भन्दा पार्थो वत्सः। पार्थ पृथ्वीपुत्र अर्जुन के हुन् त भन्दा वत्स हुन्, बाछो हुन्, बछडो हुन्। सुधी भोक्ता, त्यो उपनिषद रूपी गाईबाट श्री कृष्णचन्द्र भगवान रूपी ग्वालाले दुहेको, अर्जुन रूपी बाछोले पगुराएको, अनि त्यसपछि त्यो दुध के हो त? सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधी। त्यस्तो दुधलाई कसले उपभोग गर्छ, कसले खान्छ त? सुधी भोक्ता, जसको बुद्धि राम्रो छ, सत असतको बारेमा विवेचन गर्ने जसको क्षमता छ, शक्ति छ, सामर्थ्य छ, त्यस्तो व्यक्तिले नै त्यो दुधलाई पिउन सक्छ। सुधी भोक्ता। त्यस्तो दुध के हो? तो दुग्धम गीतामृतम महद। गीता रूपी जो अमृत हो, त्यो अमृत रूपी दूध मैले पिउन चाहन्छु। यस्तो सामान्य कुनै दूध होइन। त्यस्तो अमृत रूपी दूध पिउनको लागि मैले तिम्रो हृदय रूपी गिलासलाई पात्र बनाएर त्यो पात्रमा त्यस्तो दूधलाई राखेर म पिउन चाहन्छु। त्यसकारण तिमीले के गर, हृदय रूपी गिलास मलाई देऊ भनेर भगवानले भिख माग्नुहुन्छ आएर जीवात्माको अगाडि। तर जीवात्माले के भन्छ? तन्नास्त्यद्य, यो हृदय रूपी गिलास अहिले हजुरलाई दिनको लागि योग्य छैन, मैले दिन्न। के भन्छ? मेरा इन्द्रियहरू कार्य गर्नलाई समर्थ छन्, हात बलिया छन्, खुट्टा बलिया छन्, व्यक्तिहरूले समाजमा मलाई मान सम्मान सबैले गर्छन्। अहिले मैले हृदयलाई दिएर के गर्ने? दिन्न मैले अहिले। कहिले दिने त? कहिले दिन्छौ त? त्यसो भए हृदय रूपी गिलास भन्दा निशा। बुढो भयो भने निशा भने के? बुढो भयो भने, बुढो भएपछि आँखाले देख्न नसकेपछि, कानले सुन्न नसकेपछि, जिब्राले खान नसकेपछि, नाकले सुन्न नसकेपछि, बस्न नसकेपछि, हिँड्न नसकेपछि, केही काम गर्न नसकेपछि अशक्त भए, असहाय भयो भने अनि बल्ल मेरो हृदय रूपी गिलास हजुरलाई समर्पित गर्छु भन्छ। परमात्माले सदा सर्वदा के गर्नुहुन्छ? जीवात्मालाई सतर्क गर्नुहुन्छ, सावधान गर्नुहुन्छ कि त सावधान भई आफ्नो स्वरूपको अनुभूति गर, साक्षात्कार गर। तर जीवात्माले के भन्छ? न, अहिले होइन। निशा, रात्रि आयो भने, अर्थात् म कुनै पनि कार्य गर्नको लागि आसक्त भएँ भने, मलाई सबैले उपेक्षा गर्न थाले भने अनि बल्ल मैले के गर्छु? परमात्माको स्मरण गर्छु। हाम्रो व्यवहारमा पनि त यही छ नि, कथा सुन्ने, सत्सङ्ग गर्ने, जप गर्ने, तीर्थयात्रा गर्ने कहिले? बुढो भएपछि। यी सबै कुरा बुढो भएपछि हुनै सक्दैन। कथा सुन्नको लागि पनि 1 घण्टा नै आरामले बस्न सकिँदैन, घुँडा दुख्छन्, कम्मर दुख्छन्, अनि कसरी सुन्ने? सत्सङ्ग पनि हुँदैन। जप गर्न बस्यो, हातले माला पनि घुमाउँदैन। अब बसिन्छ कुरो परेको, हातले मालै घुमाउँदैन, खस्छन् माला, अनि कसरी जप गर्ने? त्यो पनि सम्भव हुँदैन। अब तीर्थयात्रा गर्नको लागि त हिँड्न पर्यो, भारी बोक्नु पर्यो आफ्नो सामग्री। त्यो पनि त जवानमै, युवा अवस्थामै ठिक हुनसक्छ, वृद्धावस्थामा त हुँदैन। तर हामीले के गर्छौँ? यी सारा कार्यहरू वृद्धावस्थालाई सञ्चित गरेर राख्छौँ। वृद्धावस्थालाई सञ्चित गरेर राख्दा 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 के हुन्छ? फेरि भोलि जाउँला भन्दा भन्दै त्यही भ्रमरलाई आएर हात्तीले खाए झैँ कमलको फुलसहित के गरिदिन्छ? सट्ट खाइदिन्छ। खाइदिएपछि गयो। त निशा विभगता देहिति मातर पुनः, हे माँ अन्धकार भयो, मलाई दिनुहोस् भनेर जीवात्माले के गर्छ? परमात्माले पटक पटक सम्बोधन गरेर आफ्नो स्वरूपलाई साक्षात्कार गर भनेर जगाउँदा पनि त्यो जाग्दैन। अनि त्यसपछि जीवात्माले परमात्मालाई के भन्छ? हजुरले त आउनुभयो तर मैले भुलिएँ, मलाई केही पनि स्मरण भएन। र त्यस्तो अवस्थामा हजुरले के गर्नुहोस्? कहिलेकाहीँ मलाई याद दिलाइदिनुहोस्, म परमात्मा हुँ, त जीव होस्, म परमात्माले त जीवलाई उपदेश गर्न आएको हुँ, कल्याण गर्न आएको भनेर मलाई याद दिलाइदिनुहोस् न त। याद नदिलाएसम्म त म भुलेको हुन्छु, थाहा हुँदैन मलाई भन्दा परमात्माले भन्नुहुन्छ, तँलाई याद दिलाउनको लागि 1 पटक होइन, 2 पटक होइन, 3 पटक होइन, म पटक पटक आएर तेरो कानमा घन्टी बजाउँछु, खुब घन्टी बजाउँछु, त्यो पनि त उठ्दै उठ्दैन। मोह निद्रामा सुतेको छस्, कहिले पनि उठ्दैन भन्नुहुन्छ। परमात्माले घन्टी बजाउनुहुन्छ नि आएर। घन्टी बजाउने भनेको के हो? व्यक्तिमा रोग आए, आसक्त भयो, प्रतिकूल परिस्थितिहरू आए भने अनि व्यक्तिले परमात्माको याद गर्छ। अनुकूल परिस्थितिमा कहिल्यै पनि याद गर्दैन। भगवानको त छोड्दिनु, आफ्नै मातापितालाई पनि याद गर्दैन। अनुकूल स्थिति छ भने, सुखी छ, सम्पन्न छ, स्वस्थ छ भने उसले मातापिताजीलाई पनि याद गर्दैन। दुखी छ,
आपत्तिमा परेको छ, भोको छ, प्यासो छ भने बल्ल गएर के गर्छ? माता पितालाई याद गर्छ। क्षुधा तृषार्ता जननीं स्मरन्ति। भोको र प्यासो भएको व्यक्तिले बल्ल गएर आफ्नी मातालाई के गर्छ? स्मरण गर्छ। त्यस्तै परमात्मालाई पनि जीवात्माले कहिले स्मरण गर्छ? आपत्ति आयो भने। आपत्तिको समयमा गर्छ, आपत्तिमा गर्दैन। आएर घन्टी बजाउँछु, घन्टी बजाए पनि त उठ्दैनस् भन्दा परमा फेरि उसले जीवात्माले के भन्छ? घन्टी बजाएर उठिन भने मलाई आएर हल्लाउनु न एकदम। आवाज गरेर नउठे के गर्ने त? भन्दा समातेर हल्लाउने। त्यो समातेर हल्लाएपछि म उठ्छु अन्त आएर समातेर परमात्माले हल्लाउनु पनि हुन्छ। त हल्लाए पनि उसले बुझ्दैन कि मलाई कसले उठाएको हो, के गर्न उठाएको भन्ने कुरो। आफ्नै अभिमानमा मत्त भएर व्यक्ति आफ्नो स्वरूपको कहिले पनि परिचय गर्न सक्दैन। त्यसकारण परमात्माले प्रत्येक समय याद दिलाउनुहुन्छ। दिलाए पनि जीवले के गर्छ? अभिमानको कारणले, उपाधिको कारणले आफ्नो स्वरूपको अनुभूति गर्न सक्दैन। तो स्वरूपको अनुभूति गर्नलाई के गर्नु पर्यो? अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय यी जति पनि कोषहरू छन्, आवरणहरू छन्, यी आवरणलाई हटायो भने अनि बल्ल गएर उसले के गर्छ? एतमेव रसम साक्षात् लब्ध्वा देहि सनातनम सुखी भवति सर्वत्र नान्यथा सुरसत्तमः। त्यो स्वरूपको अनुसन्धान गर्यो, वेदार्थको अनुभव गर्यो भने अनि बल्ल गएर त्यो व्यक्ति सुखी हुन सक्छ, नभए कहिले पनि त्यो सुखी हुन सक्दैन। असत्यस्मिन् परानन्दे स्वात्मभूते खिलात्मनाम को जीवति नरो देवा को वा नित्यम विचेष्टते। अखिलात्मनाम सम्पूर्ण जगतको आत्मा भएको परमात्मालाई असति छैन भन्ने कुरो जसले बोध गर्छ, परमात्माको केही पनि वास्तविक स्थिति छैन भनेर कुनै व्यक्तिले यदि विचार गर्छ भने त्यो संसारमा जीवित पनि रहन सक्दैन। हामीहरू जीवित छौँ, स्थित छौँ भने कसको माध्यमले छौँ? जसरी माला धागोमा टिकेको हुन्छ, धागो नभए त्यहाँ मालामा भएका रुद्राक्षहरू, स्फटिकहरू, कुनै पनि फुलहरू यत्रतत्र फैलिन्छन्, माला बन्न सक्दैन। त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्माले यदि यो सम्पूर्ण जगतलाई धारण नगरिदिने हो, स्थित नगरिदिने हो भने यो जगत के हुन्छ? विशृङ्खल हुन्छ। हामीले केही प्रयास गर्नु परेको छैन, उसले यो सम्पूर्ण जगतलाई धारण गरिदिएको छ, तर हामीले के गर्छौँ? त्यसले जगतलाई धारण गरिदिएको परमात्मालाई अनुभव गर्ने पनि प्रयास गर्दैनौँ। अनुभव गर्ने प्रयास नगरिकन त फेरि बोध पनि हुँदैन। जान्ने जिज्ञासा पनि गर्नु पर्यो, जिज्ञासा गरिसकेपछि प्रयत्न पनि गर्नु पर्यो, श्रद्धा भक्तिपूर्वक त्यसलाई श्रवण मनन गर्ने हो भने त्यसपछि गएर बल्ल त्यो सत्स्वरूप आनन्द स्वरूप परमात्माको बोध हुन्छ। त्यसकारण तस्मात् सर्वात्मनाम चित्ते भासमानो रसो हरः आनन्द यदि दुःखाढ्ये जीवात्मानं कृपा बलात्। सर्वात्मा रसस्वरूप परमात्मा यदि हृदयमा भाषित भयो भने यो दुःखमय संसारमा पनि व्यक्ति सुखी भएर जीवित रहन सक्छ। आफ्नै स्वरूपलाई नजान्ने हो भने हामी के भन्छ? दुखी भन्छ। आफ्नै स्वरूपको ज्ञान भयो भने त्यही व्यक्ति के हुन्छ? सुखी हुन्छ। र कहीँ यात्रामा पनि गइएको छ भने बाटो हामीलाई पहिलेदेखि थाहा छ भने त्यति दुःख हुँदैन। यो बाटो यस्तै हो भन्ने कुरो हुन्छ, हामी हिँडिन्छ। तर पहिलोपटक गएको बाटो अलिकति विकट छ भने त्यहाँ व्यक्ति के हुन्छ? धेरै आत्तिन्छ। तो मार्गको बारेमा ज्ञान भए व्यक्ति के हुन्छ? आरामले वहाँ पुग्न सक्छ। जसलाई मार्गको ज्ञान छैन भने छोटै माने सानै भए पनि, थोरै भए पनि व्यक्ति परेशान हुन्छ। त्यस्तै किसिमले जसले आफ्नो स्वरूपको साक्षात्कार गरेको छ भने जस्तो सम परिस्थिति विषम परिस्थितिमा पनि त्यो समान भएर रहन्छ। जसले स्वरूपको साक्षात्कार गरेकै छैन, के हो भन्ने कुरो जानेकै छैन, चिनेकै छैन भने व्यक्ति के हुन्छ? आपत्तिमा हुन्छ, परेशानमा हुन्छ। त्यसकारण तस्मात् सर्वात्मनाम चित्ते भासमानो रसो हरः आनन्द यदि दुःखाढ्ये जीवात्मानं कृपा बलात्। जीवात्मालाई भगवानले कृपा गरेर के गर्नुहुन्छ? यो दुःखमय संसारमा पनि सुख प्रदान गर्नुहुन्छ। वास्तविक रूपले विचार गर्ने हो भने त दुःख त हामीहरूले ल्याएको दुःख हो नि। जति पनि दुःख हुन्छ त्यो हामीहरूले ल्याएको दुःख हो। त्यसकारण यो जीव सृष्टिमा के छ? दुःख छ। ईश्वर सृष्टिमा दुःख छैन। ईश्वरले त सबै समान गरिदिनु भयो। उहाँको
पृथ्वीको निरूपण उत्पत्ति गरिदिनु हो। अब हामीले त्यही पृथ्वीलाई के गरौँ, यति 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 बाँड्यौँ, अनि बाँडिसकेपछि यो मेरो यो तेरो भनेर यो मेरो र तेरोले के गर्यो, दुःख दिन्छ। दुःख दिन्छ त्यसैले हो। यदि मेरो र तेरो भनेर नबाँड्ने हो, सबै छ भने त त्यहाँ दुःख हुन्छ त, हुँदैन। त्यसले जीव सृष्टिमा अर्थात् त्यो सत्स्वरूप चित स्वरूप आनन्द स्वरूप परमात्माको अनुभव नगरेर जीव स्वरूपमा रहने हो भने व्यक्तिलाई के हुन्छ, दुःख हुन्छ। र जीव स्वरूपमा नभएर यदि शिव स्वरूपमा यो वेदार्थको साक्षात्कार गर्यो भने व्यक्तिलाई कहिले पनि दुःख हुँदैन। किन भन्दा शिव हो वेदार्थ, शिवको नाम नै हो कल्याण, कल्याण स्वरूप परमात्मा। तर त्यो कल्याण स्वरूप परमात्मालाई नभएर हामीहरू त के गर्छ, आफूमा नै अभिमान गरेर म हुँ सबै गर्ने, मैले हो, मैले नगरिकन केही पनि हुँदैन भन्ने अभिमान गरेर के गर्छौँ, अगाडि बढ्छौँ। बढेपछि यस्तै स्थिति हुन्छ। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रोहिणौ नेत्रे साधु विलोकनेन रहिते पादौ न तीर्थंगतौ अन्यायार्जितवित्त पूर्णमुदरं गर्भेण तुंगम शिरो रे रे जम्बुक मुंच मुंच सहसा नीचम सुनिंद्यम बपुः। महाभारतको युद्ध भयो नि, त्यो महाभारतको युद्धमा कौरव र पाण्डवहरूको लडाइँ भयो। अब कौरवहरूका 100 भाइ सबै मरे, पाण्डवहरूका कसैलाई पनि केही भयो, सबै रहे। त्यो रहनुमा र मर्नुमा कारण के थियो, पाण्डवहरूले सत्यको अनुसरण गरेका थिए, कौरवहरूले असत्यको अनुसरण गरेका थिए। नियम पनि छ सत्यमेव जयते, कहिल्यै पनि ठिक छ सत्यले दुःख पाउला, राम्रो बाटो हिँड्ने व्यक्तिले दुःख पाउला, कष्ट पाउला, तर विजय त्यसैको हुन्छ। सत्यमेव जयते, सत्यको नै जय हुन्छ। त्यसकारण कौरवहरूले पाण्डवलाई कष्ट दिनको लागि के गरेनन्, जहाँ कहीँ षड्यन्त्र गरेर नै कौरवहरूले के गरे, पाण्डवलाई दुःख दिए। तर अन्तिम स्थितिमा फेरि गएर युद्ध हुँदा पनि जसको साथमा भगवान हुनुहुन्छ, सच्चिदानन्द स्वरूप परमात्मा भए त उसको पक्षमा विजय। यत्र जगदीश्वर भगवान रक्षक भएपछि पक्षमा लिइसकेपछि विजय नहुने त कुरै भएन। त्यो स्थितिमा गएर सबै मरिसकेपछि दुर्योधन पनि मर्यो। दुर्योधन मरिसकेपछि त्यो दुर्योधनलाई खाना भनेर स्याल गयो अरे कि, खाना भनेर त शरीर मरेका छन् ती सबै शरीरहरू, त्यहाँ खानको लागि स्याल गयो। स्याल गएर खाना खाने पहिला सुरुमा गएर उसले हात खान थाल्यो अरे, गयो हात खान थाल्दा आकाशवाणी हो, त्यसको हात तैँले खान योग्य छैन, यसको हातले कहिल्यै पनि दान गरेको छैन। हस्तौ दान विवर्जितौ, यसका हातहरू कस्ता छन्, दानबाट रहित छन्, कहिल्यै पनि यसले दान गरेन, त्यसकारण त्यसका हात खान योग्य छैनन्, हात नखा भनेर आकाशवाणीले कसलाई भन्यो, स्याललाई भन्यो। ठिक छ, हात खान नसके, हात त दान गरेको छैन यसले, हात खान सकिएन, हात खान भएन, योग्य छैन, म पनि अशुद्ध हुन्छ भनेर उसले हात खाएन, कान खान थाल्यो अरे। त्यो कान खान थाल्दाखेरि के भयो, हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रोहिणौ। अरे यसका श्रुति भनेका कानहरूले, यिनले श्रवण इन्द्रियहरूले कहिल्यै पनि श्रुतिलाई, उपनिषदहरूलाई, वेदलाई श्रवण गरेनन्। यदि वेद श्रुतिको कहीँ चर्चा भएको छ, सत्सङ्ग भएको छ भने त उसले एकदम कान जबरजस्ती बन्द गरेर हिँड्थ्यो। सुनिहाल्यो भने त फेरि आफ्नो कार्यमा व्यवधान हुनसक्छ, यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेको छ, त्यही कार्य उसले गरेको छ। त्यसमा उसले के गर्थ्यो, आँखा बन्द गरेर कान बन्द गरेर हिँड्थ्यो सर्प जब आएर। त हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रोहिणौ, सदा सर्वदा यसले के गर्यो, वेदको निन्दा गर्दै हिँड्यो, सुन्ने त कुरो परै जाओस् निन्दा गर्दै हिँड्यो, त्यसमा यसका कान पनि खान योग्य छैन। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रोहिणौ, कान खाना छोडेर फेरि आँखा खाना आयो स्याल, अब आँखा निकालेर खाना पर्यो भनेर। नेत्रे साधु विलोकनेन रहिते, यसका आँखाले कहिले पनि साधुको दर्शन गरेन। त्यो साधुको दर्शन नगरेको हुनाले यसका आँखा पनि खान योग्य छैनन्, ती आँखा पनि नखाएदेखि खाइस् भने तँ पनि अशुद्ध हुन्छस्। नेत्रे साधु विलोकनेन रहिते, नेत्रहरू पनि साधुको अवलोकनबाट रहित भएको हुनाले अशुद्ध छन्, ती पनि खान हुँदैन। पादौ न तीर्थंगतौ, अब ठिक छ, अब काम हात पनि खान भएन, कान पनि खान भएन, आँखा पनि खान भएन भने खुट्टा खान्छु भनेर गयो। त खुट्टा खान गएको स्याललाई के आकाशवाणी भयो, पादौ न तीर्थंगतौ,
यी खुट्टाहरूले कहिले पनि तीर्थयात्रा गरेनन्, मन्दिर दर्शन गर्न भनेर परिक्रमा गरेनन्। त्यसकारण यसका खुट्टा पनि खान योग्य छैनन्। नेत्रे साधु विलोकनै नरहिते पादौ न तीर्थङ्गतौ। ठिक छ, अब खुट्टा पनि खान सकेन, पेटै खान पर्यो, ठुलै छ। पेट खाएपछि अगमला भनेर पेट खान गयो। पेट खान जाँदाखेरि के आकाशवाणी भयो? अन्यायार्जितवित्त पूर्णमुदरम। यसले आफ्नो पेट कसरी पूर्ण गरेको छ, कसरी भरेको छ? अन्यायार्जितवित्त, अन्यायबाट आर्जन गरेको धनले यसले आफ्नो यो पेटलाई पूर्ण गरेको छ। त्यसकारण यसको पेट पनि खान योग्य छैन। अन्यायार्जितवित्त पूर्णमुदरम। ठिक छ, अब केही पनि खान योग्य छैन, सबै छोडियो भने ठिक छ, टाउकै खान पर्यो यसको भनेर हात्ती कहाँ गयो? स्याल गयो उसमा दुर्योधनको टाउको खाना भनेर। गर्भेण तुङ्गम शिरो। कहिल्यै पनि यो व्यक्ति यति काम गर्दा गर्दै पनि लज्जित भएर शिर नुगाएर कहिल्यै हिँडेन। गर्भेण तुङ्गम शिरो, गर्भले एकदम शिरलाई माथि गर्दै अभिमान गर्दै हिँड्यो, कहिल्यै झुकेन। अभिवादन गर्ने व्यक्तिहरूलाई पनि यसले कहिले अभिवादन गरेन। त्यसकारण यसको शिर पनि खान योग्य छैन, यो अभिमानले चुर छ। अन्यायार्जित वित्त पूर्णमुदरम गर्भेण तुङ्गम शिरो। रे रे जम्बुक मुञ्च मुञ्च सहसा नीचम सुनिन्द्यम बपु। हे जम्बुक भनेको स्याल, हे स्याल, हे जम्बुक, मुञ्च मुञ्च, त्यसको शरीरलाई त भने छिटै छोड, त्यसको नजिक पनि त नबस, त्यसको नजिकमा बस्न पनि योग्य छैन। यो शरीर त नजिकमा बसिस् भने त्यसका ती अहिले आएका नि भाइरसहरू, कति भाइरसहरू पनि के हुन्छन् तेरो शरीरमा आउन सक्छन्। त्यसकारण त के गर, यहाँबाट पर जा। त रे रे जम्बुक मुञ्च मुञ्च सहसा नीचम सुनिन्द्यम। यसको त केवल निन्दा गर्ने योग्य होइन, सुनिन्द्य विशेष प्रकारले निन्दा गर्न योग्य छ यसको शरीर। नजिकमा बस्नु पनि योग्य छैन, खाने त पुरै छोड्दै भनेर आकाशवाणी भयो। त्यो स्यालले पनि त्यसको शरीरलाई के गर्यो? छोडिदियो। अर्थात् जो व्यक्ति दुष्ट हुन्छ त्यो जीवित छन्जरी पनि कसैको उपयोगमा आउँदैन, काममा आउँदैन, अनि मरिसकेपछि कसैको काममा आउँदैन। अब जीवित छँदाछँदै पनि त्यो दुष्टले के गर्छ? दुखै दिन्छ संसारमा भएका व्यक्तिहरूलाई, अनि मरिसकेपछि सबैलाई के गर्छ? दुःख दिन्छ। बिचरा त भोको स्याल खाएर जान्थ्यो नि, त्यसको पेट भरिन्थ्यो। त्यो दुष्टताले गर्दा त्यसले पनि खान पाएन, ऊ पनि के भयो? दुखी भएको। त्यस्तै किसिमले हामीहरूले पनि यो मनुष्य जन्म प्राप्त गरेका छौँ, यसको सार्थकता सफलता कहिले हुन्छ? सच्चित आनन्द स्वरूप परमात्माको साक्षात्कार गऱ्यौँ भने। इह चेद वेदी दथ सत्यमस्ति न चेदिहा वेदिन महति विनष्टि भूतेषु भूतेषु विचित्य धीरा प्रत्यास्मा लोकाद अमृता भवन्ति। यही जन्ममा त्यो सच्चित आनन्द स्वरूप परमात्माको अनुभव गऱ्यौँ भने त कल्याण हुन्छ, नगरे महति विनष्टि, महान विनष्ट हुन्छ। किन भन्दा यहाँ एकत्र गरे जतिको सबै त छोडै जानु पर्यो, केही पनि रहेन। अब फेरि गइयो भने सुरुवात गर्नु पर्यो नि त। फेरि त सुरुवात गर्नु पर्यो भने त महान नष्ट भयो, भएन? नष्ट भयो। त नष्ट नहोस् भन्ने उपाय गर्नु पर्यो। नष्ट नहोस् भन्ने उपाय गर्नलाई के गर्नु पर्यो? एउटा कुरा त दान गर्नु पर्यो। दान भनेको स्वस्वत्व निवृत्तिपूर्वक परस्वत्व स्थापनम। मेरो भन्ने अभिमानलाई छोडेर जसलाई दिएको उसको भन्ने अभिमान गर्नु। दिइसकेपछि मेरो होइन, उसको। दिइसकेपछि अब त्यसमा मेरो अधिकार छैन, उसको अधिकार छ, उसले जे गर्ने गरोस्। पहिला या त दिने बेलामा विचार गरेर दिनु पर्यो, कस्तो व्यक्तिलाई दिने हो, के गर्ने हो भनेर। दिइसकियो भने यसले दुरुपयोग गर्यो भनेर फेरि त्यसलाई गएर भन्नु आफ्नो अधिकार छैन। दिइसकेपछि उसले सदुपयोग गरोस् या दुरुपयोग गरोस्, ऊ स्वतन्त्र छ। हामी गएर भन्ने कुनै पनि अधिकार छैन। त्यसकारण दिने बेलामा के गर्नु पर्यो? सोचेर दिनु पर्यो। आदत्त दानाच्च भवेत् दरिद्रो दरिद्रभावाच्च करोति पापम पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्री पुनरेव पापी। आदत्त दानाच्च भवेत् दरिद्रो। जो व्यक्ति दान दिन योग्य छैन, अपात्रमा दान दिन्छ भने दिने व्यक्ति दरिद्र हुन्छ। अदत्त दानाच्च भवेत् दरिद्रो। अदत्तलाई दिन योग्य जो व्यक्ति छैन, अर्थात् दिन योग्य जो पदार्थ छैन, अयोग्य पदार्थ पनि त दिनु हुँदैन नि। अब यस्तो पदार्थ हामीले दिन्छौँ जो कामै आउँदैन, कसैले प्रयोगै गर्न सक्दैन, त्यस्तो व्यक्तिलाई पदार्थ हामीले दान दियौँ भने त्यो दानले काम आउँछ त? उसलाई फेरि चिन्ता कलाइदिउँ, ढाडो कहाँ लाएर फालो भन्ने चिन्ता हुन्छ। वैसे तो दानको काम आएन। तो
अदत्त दानाच्च भवेत् दरिद्रो, नदिने व्यक्तिलाई दियो भने त्यो व्यक्ति के हुन्छ? दरिद्र हुन्छ। दरिद्र भावाच्च करोति पापम, दरिद्र भयो भने व्यक्तिले के गर्छ? पाप गर्छ। आफू छ, घर परिवारहरू छन्, सबैको पालन गर्नु पर्यो, पोषण गर्नु पर्यो, कहीँ न केही गरेर कमाएर ल्याउने प्रयास गर्छ। अदत्त दानाच्च भवेत् दरिद्रो, दरिद्र भावाच्च करोति पापम, दरिद्र भएको कुराले के गर्छ? पाप गर्छ। अब पाप गर्यो भने पाप प्रभावान नरकम प्रयाति, पापको प्रभावले कहाँ जान्छ? नरकमा जान्छ। अब नरकमा गयो भने, नरकबाट आयो भने कि त्यो समृद्ध त हुन्न, दरिद्र नै हुन्छ। पुनर्दरिद्री पुनरेव पापी, वहाँबाट आयो फेरि दरिद्र भयो भने हुन्छ, दरिद्र भयो भने फेरि पाप गर्छ, फेरि नरकमा जान्छ। त्यसको त क्रम चलिरहन्छ। पहिला आएको थियो नि नरकबाट आएका व्यक्तिहरूका लक्षण, अत्यन्त कोप, कटुका च वाणी, दरिद्रता च। हेर्नुहोस्, दरिद्र भएर पनि छैन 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 भन्यो भने त्यो व्यक्ति के हो? नरकबाट आएको भन्ने कुरो जान्छ। अत्यन्त कोप कटुका च वाणी, दरिद्रता च स्वजने सुवैरम, नीच प्रसंग कुलहीन सेवा, चिन्हानि देहे नरक स्थितानाम। यी नरकबाट आएका व्यक्तिका के हुन्छ? चिन्ह। दरिद्र स्वभाव वाला भयो भने त्यो पनि नरकबाट आएको हो। तो दरिद्र भावाच्च करोति पापम, पाप प्रभावान नरकम प्रयाति, पुनर्दरिद्री पुनरेव पापी। दरिद्र हुन्छ, फेरि पाप गर्छ, फेरि दरिद्र हुन्छ, फेरि पाप गर्छ। यो क्रम चलिरहन्छ। त्यो क्रम नहोस् भन्नको लागि के गर्नु पर्यो? यही जन्ममा सतचित आनन्द स्वरूप परमात्माको साक्षात्कार गर्नु पर्यो। जहिलेसम्म साक्षात्कार गरिँदैन तहिलेसम्म फेरि दरिद्र नै बनिरहन्छ। किन भन्दा त्यो सत्स्वरूप परमात्माको ज्ञान नभएसम्म जति पदार्थ प्राप्त गरे पनि प्राप्त गर्ने अभिलाषा हुन्छ। त्यो प्राप्त गर्ने अभिलाषा हुनु नै के हो? दरिद्रता हो। दरिद्रता भनेको यो पनि मेरो होस्, यो पनि मेरो होस्, यो पनि मलाई मिलोस् भन्ने जो भाव आउँछ त्यो नै के हो? विशाल तृष्ण। दरिद्र भनेको विशाल तृष्णावाला जो व्यक्ति हो त्यो नै के हो? दरिद्र हो। त्यो हटाउनको लागि के गर्नु पर्यो? सच्चित आनन्द स्वरूप परमात्माको अनुभव गर्नु पर्यो। त्यो अनुभव गर्नको लागि सत्संग गर्नु पर्यो। अर्थात् हामीहरू के को लागि आएको हो, हाम्रो के कर्तव्य हो भन्ने कुरोमा विचार गर्नु पर्यो र आफ्नो कर्तव्य पालन गरेर अगाडि बढ्नु पर्यो। एकजना राजकुमार, पहिला त प्राचीन समयमा के थियो भने राजकुमारको लागि अलग विद्यालय, सामान्य प्रजाका कुमारहरूको लागि अलग विद्यालय यस्तो थिएन। सबै बालकहरू, कुमारहरू एउटै गुरुकुलमा आएर पढ्थे। त्यो एउटा राजकुमार पनि कुनै गुरुकुलमा पढ्थे, त्यही अन्य प्रजाका छोराहरू कुमारहरू पनि पढ्थे। र साथै पढ्दै गर्दा त साथी त भइहाल्छ। त्यो राजकुमारका 5-7वटा अरू पनि प्रजाका छोराहरू साथी भए। साथी भइसकेपछि बिचमा कहिलेकाहीँ चर्चा हुन्थ्यो। चर्चा हुँदा भन्थे कि हजुर त राजकुमार हो, राजगद्दीको अधिकारी हुनुहुन्छ, पछि गएर तपाईँ राजा बन्नुहुन्छ। अहिले त हामीहरूमा मित्रता छ, प्रेम छ, सँगै बस्छौँ, खान्छौँ, खेल्छौँ, के भेद छैन। पछि गएर हजुर राजा बन्नुभयो भने त हामीलाई भुल्नुहुन्छ होला हजुरले, हाम्रो त मित्रता रहँदैन त बेलामा भनेर अरू प्रजाका छोराहरूले राजकुमारलाई भने। राजकुमारले त्यो कुरो मनमा राखिरहेका थिए। समय बित्दै गयो, पढेर तिनीहरू अलग अलग ठाउँमा गए। गइसकेपछि राजकुमार राजा बने, राजगद्दीमा बसे। राजगद्दीमा बसेर उनले 5-6 वर्षसम्म राज्य चलाए। राज्य चलाइसकेपछि उनलाई याद आयो कि हामीहरू पढ्ने बेलामा मित्रहरूले यस्तो यस्तो कुरो गर्थे, अब मित्रता त निभाउनु पर्यो भनेर एउटा मित्रलाई उनले बोलाए। राजकुमारले, राजाले, अहिलेको राजाले मित्रलाई बोलाएर उनले भने कि ल हजुरले पढ्ने बेलामा यस्तो यस्तो चर्चा गर्नुहुन्थ्यो, अहिले त हामीहरू मित्र छौँ, हामीहरूको प्रेम छ, वात्सल्य छ, सबै छ, तर हजुर राजा भइसकेपछि हामीलाई भुल्नुहुन्छ होला, यो प्रेम रहँदैन होला भन्नुहुन्थ्यो। हजुरले मैले त्यही याद दिलाउनलाई बोलाएको हुँ। अब यो राज्य मैले हजुरलाई दिएँ, मैले यो राज्य हजुरलाई दिन्छु, हजुरले यो राज्य चलाउनुहोस् भन्दा उनले मित्रले के भने, हजुर अन्नदाता हो, त्यस्तो कुरो नगर्नु, त्यो त बालकको समयको केटारी बचपनाको कुरो गरियो, त्यो कुरो अहिले कहाँ हुन्छ, त्यस्तो हुँदैन भनेर भन्दा राजाले भने होइन त्यस्तो होइन, तिमीले धेरैको लागि होइन 3 दिनको लागि राज्य ल्याऊ, त्यस्तो भन्दैनौ भने 3 दिनको लागि तिमीले के गर, राज्य गर, सम्पूर्ण अधिकार मैले तिमीलाई दिएँ भनेर उनी मित्रलाई के गरे, राजकुमारले राज्य दिए। अब उनी राज्य पाइसकेपछि अब राजा भए, राजा भएर राजगद्दीमा बसे। राजगद्दीमा बसिसकेपछि उनले के गरे, अब राजा भएको छ 3 दिनको लागि हो, 1 दिन त उनले खूब खाना पिउनुमा बिताए, राम्रा राम्रा चिजहरू बनाउने, खाने, यताउता गरेर बिताए।
अर्को दिन यो राज्यमा के छ त, राजधानीमा राजमहलमा कहाँ कहाँ के छ भनेर घुम्नेमा यताउता गर्नेमा हेर्नेमा खर्च गरे। 2 दिन गयो। तेस्रो दिन बिहानै उठेर उनलाई के इच्छा भएछ, ओहो म त राजा हुँ, यो सम्पूर्ण राज्य मेरो हो, यो राजमहल मेरो हो, सबै भइसक्यो त रानी पनि मेरी हुन्, म त अब रानी भएको ठाउँमा जानुपर्छ, म राजा हुँ भन्ने सोचेछन्। सोचिसकेपछि त्यो कुरो रानी कहाँ पुग्यो। रानी पतिव्रता थिइन्, उनी पनि डराइ नै थिइन्, भयभीत होइन, अब के गर्ने हो। किम कर्तव्य कि विमूढ भइसकेपछि के गर्ने के नगर्ने भने निश्चित नभइसकेपछि उनले आफ्नो राजगुरुलाई ब्राह्मणलाई बोलाए। कुलगुरु जो ब्राह्मण थिए उनलाई बोलाएर राजगुरुलाई सोधिन् कि गुरुदेव म यस्तो विपत्तिमा छु, मैले के गर्नुपर्छ, हजुरले उपाय बताउनुहोस् भनेर भन्दा कुलगुरुले के भन्नुभयो, चिन्ता नगर, तिमीले चिन्ता नगर, मैले यो समस्यालाई तुरन्त समाधान गर्छु। त्यसपछि ती ब्राह्मण राजगुरु कहाँ गए, अहिले भएको राजा कहाँ गए। राजालाई गएर भने हजुरले राजमहलमा अथवा रानी कहाँ जाने इच्छा गर्नुभएको रहेछ, त्यो राम्रो कुरो हो। वहाँ जानको लागि राजा जसरी जान्छन्, सुसज्जित भएर श्रृङ्गारित भएर जाने नियम छ, त्यही राजाको पद्धति अनुसार नै हजुरलाई जानुपर्छ, यति जान पाइँदैन भनिसकेपछि अब तयार भयो। राजाको पद्धतिको लागि के गर्नु पर्यो, अब पहिला त सामान्य प्रजा थिए, यतिकै राम्रोसँग नुहाइधुवाइ पनि नगरेका, आभूषण पनि नलगाएका, वस्त्रहरू पनि त्यस्तै सामान्य थिए। अनि गुरुले के भन्नुभयो त भन्दाखेरि पहिला त हजुर एकदम राम्रोसँग नुहाउनु पर्यो, नुहाइसकेपछि अनि सुसज्जित हुनु पर्यो। त्यो सुसज्जित हुनको लागि उनले व्यक्ति नियुक्त गरे। व्यक्तिलाई यसरी नियुक्त गरे कि छिटो नगर्नु भाइ, खुब समय लगाएर राम्रोसँग गर्नु। अब पहिला नुहाउने व्यक्तिले 2-3 घन्टा लगाइदिए, नुहाइसकेपछि फेरि कपडा लगाउने व्यक्तिले कतिखेर जस्तो दुलेलाई सजाउँछन् नि, उता जन्ती आइसके यता सजेको सजै जाने बेलै हुँदैन। त्यस्तै यहाँ पनि के गर्न थाले, यिनलाई भावी राजालाई सजाउन थाले यता त्यही समय गयो। अब फेरि आभूषण बनाउन लगाएका थिए, ल्याएर आभूषणहरू लगाउनु पर्यो, गर्दा गर्दा रात त्यहीँ बित्यो। रात बित्यो, उज्यालो भयो, उज्यालो भएपछि 3 दिन सक्यो, अधिकार सकिएपछि त के भयो, राजाबाट अब प्रजा भयो, प्रजा भएपछि उनी गइसकेपछि अब केही दिन बितिसके उनका 6-7 खास आत्मीय मित्र थिए, अरू त थिए नै धेरै, तर आत्मीय मित्र तिनीहरू थिए। तिनीहरूलाई उनले पालो गरी बोलाए, कसलाई त्यस्तै समस्या भयो, कोही के भएर गए, आफ्नो स्वार्थ सिद्ध गरेर गए, कसैले पनि देशको बारेमा प्रजाको बारेमा सोचेन। एकजना मित्र आए, उनलाई बोलाएर राजाले के गरे त भन्दा 3 दिनको राज्यको अधिकार दिए। राज्यको अधिकार दिँदाखेरि राजाले के भने भन्दा मेरो यो घर, मेरो शरीर अनि मेरी रानी, यिनीदेखि अतिरिक्त सबै तपाईँको, तपाईँले आफ्नो बुद्धिले क्षमताले पाएसम्म जे गर्न सक्नुहुन्छ तपाईँले गर्नुहोस्, 3 दिनको लागि हजुर स्वतन्त्र भनेर दिइसकेपछि उनी पहिला गएर राजसिंहासनमा बसिसकेपछि त्यहाँ गएर नजिकका व्यक्तिहरूलाई, बुद्धिमान व्यक्तिहरूलाई बोलाएर भने हेर देशमा कहाँ के समस्या छ, कहाँ के समस्या छ, प्रजाहरूलाई के कष्ट छ, त्यो तिमीहरूले सबै ठाउँमा गएर पहिला बुझेर आऊ न। तुरन्त 10-15 जना बुद्धिमान व्यक्तिलाई पठाइदिए। कसैले भने वहाँ पानीको व्यवस्था छैन, कहीँ धर्मशालाको व्यवस्था छैन, कहीँ पाठशालाको व्यवस्था छैन, कहीँ औषधालयको व्यवस्था छैन, अनेक प्रकारका समस्याहरू लिएर आएपछि उनले आदेश दिए कि यो जहाँ जे समस्या छ 3 दिनमा पुरा हुनुपर्छ। 3 दिनमा पुरा हुनुपर्छ। त्यसको लागि जति खर्च चाहियो कोषबाट निकाल, खजान्चीलाई, कोषाध्यक्षलाई बोलाएर आदेश दिए, यिनीहरूले जे भन्छन् त्यो दिए। सब कोषबाट पैसा निकालेर तत्त कामहरू सुरु हुन थाले। त्यो दिन सुरु भयो, भोलिपल्ट सुरु भयो। अब पर्सिपल्टसम्म दिनमा पनि बोलाएर सोधियो कति काम भएको छ त भन्दा यति काम भइसक्यो, यति काम बाँकी छ, अब छिटोभन्दा छिटो त्यो काम पुरा गर्ने प्रयास गर भनेर राजाबाट आदेश भयो। आदेश भएपछि सबै व्यक्तिहरू के गर्न थाले, कार्य सम्पन्न गर्न थाले। गर्दा उता राजालाई पनि थाहा भयो, ओहो अरू व्यक्ति त आएर आफ्नो स्वार्थ सिद्ध गरेर हिँडेका थिए, तर यो मित्रले के गर्यो त भन्दा देशको लागि, प्रजाको लागि यति काम गरौँ, मैले यति वर्षमा गर्न सकेको थिइनँ, यसले 3 दिनमा गरेँ। म स्वतन्त्र थिएँ, त्यही पनि मैले यति काम गर्न सकेका थिइनँ, यसले 3 दिनमा गर्यो भनेर उनले भने कि अब मेरो समय पुरा भयो राज्यकालको, म जाँदैछु भन्दा त्यो पूर्व राजाले आएर के भने, अब तिमी जाने होइन, तिमी मेरो यहाँ बस्ने हो, म राजा, तिमी मेरो मन्त्री भएर तिमी के बन, सल्लाहकार बन्न सहयोग गरेर जसरी देशको विकास हुन सक्छ त्यसमा तिमीले सहयोग गर भनेर उनलाई के गर्नु, राजाले आफ्नो मन्त्री बनाएर साथमा राख्नु, नियुक्ति गर्नु।
त्यही अब हामी पनि आफ्नो स्वार्थ सिद्ध गरेर 2-3 दिन यत्तिकै बिताएर खाना पिउनमा सुसज्जित हुनमा एन्टिङ पेन्टिङ गर्नेमा बिताउने कि कल्याण गर्नमा बिताउने? यसमा हेर्नुहोस्, परमात्मा रूपी राजाले हामीहरू सबैलाई राज्य गर्नको लागि 3 दिन दिनुभएको छ। 3 दिन भनेको बाल्यावस्था, यौवन अवस्था अनि वृद्धावस्था। बाल्यावस्था एउटा दिन हो, यौवन अवस्था एउटा दिन हो, वृद्धावस्था एउटा दिन हो। यी दिनहरूमा हामीहरूले परोपकार गरेर दिन बिताउने कि स्वार्थमा दिन बिताउने? स्वार्थमा दिन बितायो भने जसरी राजाले 3 दिनपछि पठाइदिए त्यस्तै किसिमले गएर फेरि सामान्य प्रजा हुनु पर्यो। यदि परोपकारमा बिताउने हो भने राजाले साथमा राखेर आफ्नो मन्त्री बनाउँछन्, सल्लाह लिन्छन्। वास्तविक भन्ने भने राजाभन्दा ठुलो मन्त्री हुन्छ। राजाको लागि बुद्धिमान मन्त्रीको आवश्यकता हुन्छ जसले सल्लाह सुझाव दिन्छ। त्यसैको परामर्शले गर्दा देश राम्रो पनि हुन सक्छ, नष्ट पनि हुन सक्छ। त्यसैले राजा ठुलो होइन, राजाको मन्त्री ठुलो हो, बुद्धि दिने व्यक्ति। त्यसकारण हामीहरू अब के गर्ने? राजाको मन्त्री बन्ने कि त्यही सामान्य प्रजा बनेर फेरि वहीँ जाने गाउँमा फेरि? त्यही भएर भगवान शङ्कराचार्य भन्नुभएको छ नि, बालस्तावत क्रीडासक्त तरुणस्तावत विषयासक्त वृद्धस्तावत चिन्तामग्न परमे ब्रह्मणि कोऽपि न लग्न भज गोविन्दम गोविन्दम भज मूढ़मते संप्राप्ते सन्निहिते मरणे नहीं रक्षति डुक्रिय करणे। बालस्तावत क्रीडासक्त, एक दिन त हामीले के गर्यौँ? खेल्दैन बितायौँ। 3 दिन छन्, एक दिन खेल्नमा बितायौँ। बालस्तावत क्रीडासक्त, तरुणस्तावत विषयासक्त, तरुण अवस्थालाई के गर्यौँ? विषयमा आसक्त भएर बितायौँ। वृद्धस्तावत बाल्यावस्थामा खेलेर गयो। अब युवावस्थामा केवल विषयको चिन्तन गर्दै गर्दै गयो भने बुढो भएपछि के गर्ने? बसेर चिन्तै गर्ने त हो नि, अरू के गर्ने? केही गर्न सकिनँ भने चिन्ता गर्ने, त्यसलाई भन्छन् पश्चाताप। अब केही गरेको भए त मैले यस्तो गरेँ उस्तो गरेँ भन्छन्, व्यक्तिहरू भेट्न आउँछन्, ल यो परोपकारी व्यक्ति हो भन्छन्। केही नगरेपछि के गर्ने? थल पर्ने अनि चिन्ता गर्ने। त वृद्धस्तावत चिन्तामग्न परमे ब्रह्मणि कोऽपि न लग्न, त्यो परब्रह्ममा कहिले पनि म लग्न भइन से जीव खेल्दै गयो, विषयको अनुभव गर्दै गयो अनि चिन्ता गर्दै गयो, कहिले जप्ने त नि परमात्मालाई? त्यस कारण के गर? अन्तिममा गएर केवल भज गोविन्दम, गोविन्द परमात्माको भजन गर। यही भजन गर्नाले नै तिमीहरूको जन्म के हुन्छ? सार्थक हुन्छ। नहीं रक्षति डुक्रिय गर्ने भनेको यो अन्य व्यावहारिक धेरै कर्म गरेर कहिले पनि रक्षा हुनेवाला छैन। त्यस कारण के गर्ने? परमात्माको बारेमा चिन्तन गर्ने। खेल्दै बितिगो बाल्यावस्था, विषयतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला हरिकन भजने कुन हो बेला भज नारायण भज नारायण सज्जन। मर्नु छ निश्चय भोलि की परसी यही छ सहारा उस दिन। खेल्दै गीतको बाल्यावस्था त्यही कुरा, विषयतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला। केवल चिन्ता लिए त्यो बेलामा पनि भजन गर्दैन नि, फेरि चिन्ता मात्रै गर्छ। ल हामीले यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ, तैँले केही पनि गरिनस्, यसो गर्नुपर्ने उसो गर्नुपर्ने, भोकै मर्ने भयो तिमीहरू सब, यस्तो भयो उस्तो भनेर चिन्ता मात्रै गर्छ। ठिक छ, हजुरबाट केही पनि काम हुँदैन, भगवानको चिन्तन गर्नुहोस् बसेर भन्नु, गर्दैन, यिनी के सुरु गर्छ? त वृद्ध भएपछि चिन्ता लेला हरिकन भजने। अब बोली नै आउँदैन, बुढो भइसक्यो, त्यो बाणी नै बन्द भयो, सुन्दैन, कसरी सत्सङ्ग सुन्ने, कसरी भगवानको नाम सङ्कीर्तन गर्ने। त्यस कारणले भज नारायण भज नारायण सज्जन। मर्नु छ निश्चय भोलि की पर्सी यही छ सहारा। भोलि की पर्सी पनि कि आजै कतिखेर थाहा हुँदैन, गएको श्वास आउने कि होइन थाहा हुँदैन। त्यस कारण के गर्ने? केवल भगवान नारायणको सच्चित आनन्द स्वरूप परमात्माको स्मरण गर्नुदेखि अतिरिक्त केही पनि उपाय छैन। ठिक छ, व्यक्तिले विकास गरून्, तरक्की गरून्, जे गरे पनि तिनीहरूको काम कहिल्यै लाग्दैन। वास्तवमा विचार गर्ने हो भने त्यो गरेको यहीँसम्मलाई मात्रै हो, जहिलेसम्म शरीरमा प्राण छ तहिलेसम्मलाई। तर भगवान नाम सङ्कीर्तन गर्नु, जप गर्नु त जन्म जन्मान्तरसम्म, जहिलेसम्म महाप्रलय हुँदैन र जहिलेसम्म त्यो जीवको मोक्ष हुँदैन तहिलेसम्मलाई काम लाग्छ। या त मुक्त भएर काम लाग्छ। मुक्त भयो भने ज्ञान रूपी अग्निले के गर्छ? ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुतेर्जुन। ज्ञान रूपी अग्निलाई नष्ट गर्न सक्छ, नभए अरू कुनै पनि अग्नि त्यो कर्मलाई नष्ट गर्न सक्ने क्षमतावाला छैन। त्यसकारण के गर्ने? यस्तो सम्पत्ति आर्जन गर्ने जो सम्पत्ति हामीलाई जन्म जन्मान्तरसम्म काम लागोस्। त्यो के हो त भन्दा आफ्नो स्वरूपको अनुसन्धान, अर्थात् भेद बुद्धि नहुनु।
यदा हि एष एतस्मिन् अदृश्यत्वादि लक्षणे निर्भेदम परमेकत्वम विन्दते सुरसत्तमा। हे सुरसत्तम, देवताहरूमा श्रेष्ठ देवता हो, जुन व्यक्तिले भेद बुद्धिलाई नष्ट गरेर अभेद बुद्धिलाई प्राप्त गर्छ, निर्भेदलाई प्राप्त गर्छ। दुई भयो भने भय हुन्छ, एक्लै भयो भने अभय हुन्छ। एउटा व्यक्ति मानुष व्यवहारमै एउटा व्यक्ति कोही पुरुष स्त्रीको लागि भएको कारण हुन्छ। पुरुष पनि अविवाहित छ, स्त्री पनि अविवाहित छिन् भने ती स्त्रीको लागि त्यो पुरुष कस्तो हुन्छ? भएको कारण हुन्छ। तर त्यही पुरुषले स्त्रीसँग विवाह गर्यो भने अनि त्यो पुरुष के हुन्छ? स्त्रीको लागि अभयको कारण हुन्छ, अभय प्रदान गर्छ, भयबाट रक्षा गर्छ। त्यस्तै किसिमले जीवात्मा र परमात्मामा जहिलेसम्म भेद बुद्धि हुन्छ, त्यो भिन्न भन्ने बुद्धि हुन्छ भने व्यक्ति के हुन्छ? भयभीत हुन्छ। अब विवाह भइसकेपछि त अभेद भयो नि त। अभेद भयो भने अभयम वै जनक प्राप्तोसी द्वितीयाद वै भयम भवति। जहाँ दुई हुन्छन् त्यहाँ भय हुन्छ। भेद भयो नि त, तँ अलग म अलग भयो भने भेद भयो। अब अभेद भयो भने सुख हुन्छ। जसरी त्यो पुरुष विवाह गर्नुभन्दा पहिला स्त्रीको लागि भयप्रद हुन्छ भने त्यही पुरुष विवाह गरिसकेपछि के हुन्छ? अभयप्रद हुन्छ, अभय प्रदान गर्नेवाला हुन्छ, अभय दिनेवाला हुन्छ, ऐक्यताको बोध भएको हुनाले। त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्मासँग जीवको जहिले अभेद बुद्धि हुँदैन, ऐक्यताको बुद्धि हुँदैन, भिन्नताको बुद्धि हुन्छ भने जीव कस्तो हुन्छ? भयभीत हुन्छ, सदा सबैलाई डराइरहेको हुन्छ। अब अभेद बुद्धि भयो भने उसलाई कहीँ पनि डर छैन, एकदम मस्त भएर स्वच्छन्द भएर हिँडिरहेको हुन्छ। त्यसकारण जहिले चाहिँ निर्भेदको प्राप्ति हुन्छ, यो वेदार्थलाई सच्चित आनन्द स्वरूप परमात्माको वेदार्थको अनुभव भयो भने व्यक्ति अभेदलाई प्राप्त गर्छ। अभेदलाई प्राप्त गर्यो भने आफ्नो स्वरूपमा रहेर व्यक्ति स्वस्थ हुन सक्छ। अभेदलाई प्राप्त गरेन, भेद बुद्धि भयो भने व्यक्ति अस्वस्थ हुन्छ। अब हामी स्वस्थ हुने कि अस्वस्थ हुने? त स्वस्थ हुनको लागि वेदार्थको बारेमा चिन्तन गर्नु पर्यो। उठेदेखि लिएर सुत्ने बेलासम्म, जन्मदेखि लिएर मृत्युसम्म, केवल यहीँ मात्रै होइन, यहाँबाट निक्लेर गएपछि पनि के गर्नु पर्यो? वेदार्थको बारेमा चिन्तन गर्नु पर्यो। वेदार्थकै चिन्तन गर्दा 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 यस्तो होस् कि अरू कुनै चिन्तन गर्ने समय नै नमिलोस्। तर हामीहरूलाई त अरू चिन्तन गर्दा गर्दा वेदार्थको चिन्तन गर्ने समय नै मिल्दैन। अरू चिन्तन गर्ने समय मिल्छ, वेदार्थको चिन्तन गर्ने समय नै छैन। कहाँ सत्सङ्गमा आउने? यो काम छ, ऊ काम छ, यसो गर्नु छ, उसो गर्नु छ भनिन्छ नि त्यो। तर सत्सङ्गमा एक क्षण पनि आएर बस्यो भने व्यक्तिलाई कुनै न कुनै कल्याण हुन्छ। त्यसले ठिक छ धेरै बेर नहोस्, आएर बस्ने त हुन्छ, कल्याण हो। त्यसकारण वेदार्थको चिन्तन गर्यो भने जीव र परमात्मामा ऐक्यताको बोध हुन्छ। ऐक्यताको बोध हुनु नै के हो? वेदार्थको बोध हो। यही प्रसङ्ग यहाँ ब्रह्माजी र देवताको संवादमा चल्दैछ। हामीहरूले पनि अलिअलि चलाइँदैछ, जसरी चल्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्